मंसिर 4 गते भएको चुनावमा अहिलेसम्मको अपडेट अनुसार प्रत्येक तरफ 165 सिटमा नेपाली कांग्रेसले 57 सिट हासिल गरेको छ, नेकपा एमालेले 44 सिट हासिल गरेको छ, माओवादी पार्टीले 18 सिट हासिल गरेको छ, नेकपा एकीकृत समाजवादी पार्टीले 10 सिट हासिल गरेका छन्, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातान्त्रिक पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले 7-7 सिट हासिल गरेका छन्। स्वतन्त्र उम्मेदवारहरू 5 जना रहेको छन्। लोकतान्त्रिक समाजवादी पार्टीले 4 सिट हासिल गरेको छ, नागरिक उन्मुक्ति पार्टीले 3 सिट पाएको छ भने नेपाल वर्कर्स जनमत पार्टी र राष्ट्रिय जनमोर्चा पार्टीले 1-1 सिट पाएका छन्। अब कुरा आउँछ सरकार बनाउनको लागि प्रतिनिधि सभा र सम्पादकबाट 275 सिटमा 138 सिट आवश्यक हुन्छ। आजको भिडियोमा कुरा गर्नेछौँ कुन पार्टीको सरकार बन्छ र कुन कुन पार्टीले गठबन्धन गर्नेछ। विक्रमसभा 2014 सालको चुनावमा प्रतिनिधि सभाको प्रत्येक तर्फबाट 165 सिटमा नेकपा एमाले 80 सिट हासिल गरेको थियो, माओवादी पार्टीले 36 सिट हासिल गरेको थियो, काङ्ग्रेसले 23 सिट हासिल गरेको थियो, राष्ट्रिय जनता पार्टीले 11 सिट हासिल गरेको थियो र बाँकी पार्टीहरू 5 सिटमा नै सीमित थिए। तर एमाले आफ्नो सरकार बनाउनको लागि माओवादी पार्टीसँग गठबन्धन गरेको थियो। मनसिर 4 गतेको चुनावमा सम्पादक तर्फको अपडेट अनुसार सम्पादकको लागि 7 दलको शीर्ष चुनौती देखिएको छ। कानुनले कुल सदरमतको 3% मत ल्याए मात्र सम्पादकको सिट पाउने व्यवस्था गरेको छ। यसअनुसार 63 होल कटाउन 3,12,604 मत आवश्यक हुन्छ। सो मत प्राप्त गर्न नसके सम्पादकको 110 सिटको भागभण्डामा उक्त दल पर्दैन। दलहरूले प्राप्त गरेको मतलाई समेत सदरमत नमान्ने निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद आचार्यले बताउँछन्। अर्थात् थ्रेसहोल्ड नकटाएको दलले प्राप्त गरेको मतलाई बदरमत मानिन्छ। 3%भन्दा बढी मत ल्याउने दलहरू 7 छन्। ती दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातान्त्रिक पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टी हुन्। यी 7 दलले प्राप्त गरेको मतलाई नै सदरमत मानिन्छ र सिट बाँडफाँडको हिसाब हुन्छ। अहिलेसम्मको अपडेट अनुसार सम्पादक तर्फ एमाले 27,91,700 मत कटाएको छ, काङ्ग्रेसले 26,66,200 मत कटाएको छ, माओवादीले 11,62,900 मत कटाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,24,500 मत प्राप्त गरेको छ, राष्ट्रिय प्रजातान्त्रिक पार्टीले 5,86,600, जनता समाजवादी पार्टीले 4,20,900 र जनमत पार्टीले 3,94,500 मत ल्याएको छ। बाँकी पार्टीहरूले सम्पादक तरफ 3,12,604 मत नल्याउँदा थ्रेसहोल्ड कटाएका छैनन् र त्यो मत सदर मानिएको छैन। सम्पादक तरफ थ्रेसहोल्ड कटाएका पार्टीहरूले 110 सिटमा एमाले 33 सिट प्राप्त गरेको छ, काङ्ग्रेसले 32 सिट प्राप्त गरेको छ, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले 14 सिट प्राप्त गरेका छन्, राष्ट्रिय प्रजातान्त्रिक पार्टीले 7 सिट प्राप्त गरेको छ भने जसपा र जनमत पार्टीले 5-5 सिट पाएका छन्। विक्रमसम्म 2014 सालदेखि 2079 सालसम्म नेपालमा सरकार एमाले र काङ्ग्रेसको बन्यो। विक्रमसम्म 2014 सालको चुनावपछि देशको प्रधानमन्त्री केपी शर्मा ओली बने, जबकि झापा क्षेत्र नम्बर 5 मात्र 57,139 मत ल्याएका थिए। हामीले त्यो कुरालाई सिङ्गो पार्टीले अप्नाएको छ, कार्यान्वयन गरेको छ, त्यसलाई खालि शाब्दिक रूपमा भन्ने मात्रै होइन त्यसलाई व्यवहारमा उतार्ने काम गरेको छ। विक्रमसम्म 2078 सालमा देशको प्रधानमन्त्री शेरबहादुर देउवा बने, जबकि डडेलधुराबाट 28,044 मत मात्र ल्याएका थिए। अब कुरा आउँछ सरकार कसरी बन्छ। सरकार बनाउनको लागि प्रतिनिधि सभामा 275 सदस्यहरू हुन्छन्। त्यसमध्ये 165 प्रत्यक्ष तर्फ, बाँकी 110 सम्पादक तर्फ हुन्छन्। मनसिर 4 गते भएको चुनावमा 165 सत्र बाँडिएको थियो, जसबाट 165 संसद आउँछन्, जुन प्रत्यक्ष तर्फ आफ्नो पार्टीको बहुमत बढाउँछन्। सम्पादक तर्फ भोटरहरूबाट डाइरेक्ट पार्टीले नै भोट पाएको हुन्छ, जुन थ्रेसर होल्ड कटाएर सिट पाएको हुन्छ। तर मनसिर 4 गते भएको चुनावको अपडेट अनुसार प्रतिनिधि सभा र सम्पादकको 275 सिटमा 138 सिट आवश्यक भएकोले कुनै पार्टीको बहुमत नहेर्दा कुन कुन पार्टीको गठबन्धन हुन्छ र सरकार कसरी बनाउँछन्। यदि काङ्ग्रेस र एमालेको गठबन्धन हुन्छ भने प्रत्यक्ष तर्फ 57 सिट काङ्ग्रेसको र 44 सिट एमालेको हुन्छ, र सम्पादक तर्फ काङ्ग्रेसको 32 सिट र एमालेको 33 सिट छ। दुवैलाई जोड्दा 57 सिट, 44 सिट, 32 सिट र 33 सिट टोटल सिट हुन्छ 166 सिट। यसबाट सरकार बन्छ।
तर काङ्ग्रेस र एमालेको गठबन्धनले आफसी पार्टी बीच सम्झौता हुँदैन कि कसलाई प्रधानमन्त्री बनाउने र कसलाई राष्ट्रपति बनाउने। यदि काङ्ग्रेसले माओवादीबाट गठबन्धन गर्छ भने दुबईको सम्पादिक र प्रत्यक्ष मिलाएर 121 सिट मात्र पुग्छ, तर नेपाल एकता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी मिलाएर गठबन्धन बनाए काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री र माओवादीको तर्फबाट राष्ट्रपति बन्नेछन्। अब तपाईँको विचारमा के लाग्छ पक्कै कमेन्ट गर्नुहोला। यदि च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब गरेर जानुहोला। धन्यवाद।